छोटो समय र छोटो भेटघाटका लागि म यहाँ आइपुगेको छु र यहाँबाट थाहा छ म आफै पनि एउटा उम्मेदवारको रूपमा चितवन क्षेत्र नम्बर 2 मा छु र हाम्रा देशैभरिका सक्षम नयाँ पुस्ताका उम्मेदवारहरूलाई यस पटक संसदमा जसरी पनि लैजानु छ त्यसै कारणले गर्दा यो महासंग्राममा एक मिनेट पनि विश्राम नगरीकन हामी औरात र कटेर काम गरिरहेका छौं किनकि यसै पालि परिवर्तन गरेरै छाड्ने अठोट तपाई हामीले सँगै गरेका हौं यसै पालि परिवर्तन हामी हामीले कसैसँग कुनै पनि किसिमको गठबन्धन भित्री पाइली गरेका छैनौं हामी आफ्नै गुटमा आफ्नै बलमा उभिएर चुनावी मैदानमा होमिएका छौं हामीले कसैका लागि भोट माग्नु पर्ने छैन मात्र हाम्रो घन्टी चुनाव जित्नका लागि मात्र भोट माग्ने हो आफ्नै बलमा चुनाव लड्नु पर्छ अनि मात्र लोकतन्त्र सबल हुन्छ ऊ पनि मिल्ने अनि देशमा व्याप्त यो क्रो भ्रष्टाचारको काण्ड कसले खोल्ने यो ठूलो प्रश्न हो यो ठूलो प्रश्न चुनाव जितिसकेपछि मिल्ने सरकार बनाउन मिल्ने संविधान बचाउन मिल्ने नागरिकको हक अधिकार मिलाउनका लागि मिल्ने देश बचाउन मिल्ने कुरा बेग्लै कुरा हो तर चुनावै जित्न मिल्ने भाइली छोरी एउटाले अर्काको चुनाव गर्न मिल्ने म त कहिलेकाहीँ देख्छु चुनाव प्रचारको कुनै अटोहरूमा गाडीहरूमा 500 झन्डा हालिएको एउटा अटो चलिरहेको छ हामी देखिरहेका छौँ निर्वाचनका बेलामा हरेक राजनीतिक दल आफ्नो एजेन्डा आफ्नो भिजन सहित एक्लै जानुपर्छ नेपाली जनताले उसलाई अनुमोदन गरेनछ भने आफ्नो साइजमा आफू कत्रो छु त्यत्रै साइजमा बस्नुपर्छ र जनताका लागि काम गरेर अगाडि बढ्नुपर्छ हामी नयाँ छौँ तर आफ्नो परिपाटीबाट कतै पनि विचलित हुन चाहँदैनौँ त्यसैले हामीले कसैका लागि भोट माग्नु पर्ने छैन हाम्रो लागि केवल घन्टी हो र घन्टी मात्रै उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले मागेका कुराहरू यदि सामान्य छन् यदि सामान्य कुराहरू माग्नु पनि हामीले एउटा युग फर्किनु पर्यो एउटा बाटो बनाइदियो भन्नका लागि एउटा युग लाग्छ एउटा स्वास्थ्य राम्रो बनाइदियो अस्पतालमा उपचार गरी पाऊ भन्नका लागि एउटा युग फर्किनुपर्छ एउटा सामान्य कागज सरकारी कागज बनाउनुको लागि सधैँ पैसा खुवाउनुपर्छ सधैँ लाइन लाग्नुपर्छ यो विधिबाट हामी कहिले बाहिर निस्किने होला हाम्रा होनहार युवाहरू यहाँ म देखिरहेको छु उहाँहरू अहिले पढिरहनु भएको छ यहाँ पढिरहनु भएका युवाहरूले यो देशको भविष्य कति देख्नु भएको छ मलाई थाहा छैन तर मलाई थाहा छ यही विधिति रहनु भयो भने अहिले यहाँ देखिनुभएका विद्यार्थी भाइ बहिनीहरू अधिकांश यो देशमा बस्नुहुन्न म आजै भन्न सक्छु यदि यी भाइ बहिनीहरूलाई पढाएर हुर्काएर विदेशमा पठाउने हाम्रो नीति नै हो भने मलाई भन्नु केही छैन तर होइन स्थिति बसालेर यी युवाहरूलाई यहाँ नै रोजगारी दिने र यहाँ नै उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउने हो भने नीतिगत तहमा अब संसदमा पुराना मान्छे एउटा पनि देखिनुहुन्न एउटा पनि देखिनुहुन्न संसदमा तिनै मानिसहरू देख्दा हाम्रो हालत यो भएको छ अझ योभन्दा खतम हालत बनाउनुको लागि अझै निरन्तरता दिने हो भने मात्रै हो यदि होइन अति नै भएको हो भने अब योभन्दा ढिला हामीले गर्नु छैन अबको 5 वर्ष फेरि उहाँहरूलाई नै पठाउँदा के हुन्छ अबको 5 वर्ष उहाँहरूलाई नै पठाउँदा युवाहरूलाई विदेश पठाउने क्रम रोकिँदैन अहिले नै उहाँहरूले स्किम निकालिसक्नु भएको छ फ्री भिजा र फ्री टिकटले एउटा राजनीतिक दलका मान्छेहरूले देशमा रोजगारी दिन्छु विदेशमा भएकालाई देशमा ल्याउँछु आफ्ना युवाहरूलाई विदेश पठाउँदिन यही उद्योग कल कारखाना खोल्छु यही युनिभर्सिटीहरू बनाउँछु यहीँको संयन्त्र ठिक गर्छु भन्नु त कहाँ हो फ्री भिजा र फ्री टिकट दिएर विदेशमा युवा लगेट्छु भन्नु एक किसिमको अपराध हो यस्तो अपराधलाई अनुमोदन गर्नु हुँदैन हामी
हामी हाम्रा युवाहरुलाई यही रोजगारी दिनका लागि काम गरिरहेका छौं र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई लासको रूपमा होइन सास सँगै यहाँ फिर्ता ल्याउने अभियानमा लागेका छौं कसैको प्री टिकट प्री भिजा लगाएर हामीले हाम्रा युवाहरुलाई यहाँबाट पठाउने होइन हामीले हाम्रा बाबाले धेरै वर्ष आफ्नो दशैंको टिको मोबाइलको फोनको स्क्रिनमा ल्यापटपको स्क्रिनमा लगाएर आँसु झार्दै बिताएका छन् अब त्यस्तो हुँदैन हाम्रा दिदीबहिनीहरुले दाजुभाइहरुलाई मोबाइलको स्क्रिनमा भाइटिका लगाएको ल्यापटपको स्क्रिनमा भाइटिका लगाएको धेरै वर्ष भयो अब यो भाइटिका यही मनाउनु पर्छ यही भन भन भाइ उसले भन्ने हो हामीले गर्न सक्ने चीज केही पनि छैन किसानले जब मल पाएका छन् यो दुनियाँमा यो 21औं शताब्दीमा कुनै दुनियाँमा त्यस्तो देश बाँकी छ जहाँ किसान मल माग्छ र मल दिए भने खुसी भएर नाच्छ बत्ती चाहिन्छ मान्छेलाई तर बत्ती दिइसकेपछि बत्ती पाइयो भनेर खुसी भएर मान्छे नाच्छ बाटो बनेपछि मान्छे नाच्छ पानी पाएपछि मान्छे नाच्छ न्याय पाएपछि मान्छे हाँस्छ दुनियाँमा कहीँ नभएको जात्रा यही गराएर राखिएको छ यो जात्रालाई अब हामीले रोक्नु पर्ने हुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू राजनीतिमा आउन हामीलाई कुनै रहर थिएन र राजनीतिमा आएर के पाउला कमाउला खाउला पोसौला पोसौला भनेर हामी राजनीतिमा आएका होइनौँ अति भएका कारणले हामी राजनीतिमा आएका छौँ देशको अर्थतन्त्र ओडालो लागेको छ आज हाम्रा उत्पादनहरू यही कुहिएर बसेका छन् हाम्रा उत्पादनले बजार पाएका छैनौँ छैनन् तर अफ्रिकादेखिबाट फलफुल आउँछ तरकारीहरू भारतबाट विषादीयुक्त तरकारीहरू आउँछ हाम्रो सामान कहीँ बाहिर लैजानु पर्यो भने हामी सक्दैनौँ तर हामी कहाँको चामल खान्छौँ कहाँको दाल खान्छौँ कहाँको तरकारी खान्छौँ कहाँको फलफुल खान्छौँ के छ हामीसँग बाँकी मैले नेपालमै बनेका लुगाहरू मात्र आफ्नो राजनीतिक जीवनभरि लगाउने कसम खाएको छु म त्यो जीवनभर नेपालमा बनेका पाइएसम्म भेटिएसम्म नपाएकाका हकका बेग्लै हो पाइएसम्म भेटिएसम्म नेपालको उत्पादन लगाउने मैले दृढ निश्चय गरेर उद्घोष समेत गरिसकेको छु र म निरन्तर रूपमा यही बनेका लुगाहरू लगाइरहेको छु म आफ्नो तर्फबाट केही न केही योगदान दिन चाहन्छु र स्वदेशी उत्पादनलाई टेवा दिने हाम्रो एजेन्डालाई स्थापित गर्नको निमित्त म आएको छु कसैले पनि नेपालमा केही चिज बनाउँछ र त्यसको प्रवर्धन गर्नु पर्यो भने मलाई भन्नुहोला म तपाईँको प्रवर्धनका लागि खडा भएर तपाईँको ब्रान्ड एम्बासडर भएर काम गर्नेछु नेपालमा उत्पादन भएको चिजका लागि यो देशमा उद्योग कल कारखाना खुल्नै नसक्ने भन्ने होइन यो देशमा आइटी हब बन्नै नसक्ने भन्ने होइन संसारका कैयौँ देशमा नेपाली युवाहरू यी मल्टिनेसनल कम्पनीको आइटीको सुपर हेड भएर पुरा अहोदामा काम गरेर बसिरहेका छन् मौका पाए भने यिनले यो देशमा केही गर्न सक्छन् तर उनीहरूका लागि मौका दिइएको छैन मौका कसले पाएको छ मौका कसले पाएको छ जसले जिन्दगीभरि कुनै राजनीतिक दलको भातृ समर्थन हाँकेको छ राजनीतिक दलभित्र रहेको छ अब जनताको सेवा गर्ने दिन गएछन् उहाँहरूको लागि जनताको सेवा गर्नेहरूले त हत्तपत्त टिकट पनि नपाउने भएछन् अब जसले नेताको चाकरी गर्छ जो नेताको घरमा पुग्छ उसले टिकट पाउने भएपछि अब जनतालाई हेर्नु परेन जनतालाई हेर्नुभन्दा नेताको चाकरी गर्दाखेरि उन्नति हुने भएपछि अहिले त्यसको व्यतिथि सृजना भएको हो र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले सबै दलको घोषणा पत्र हेर्ने अवसर त पाएको छैन तर कुन दलले हामी यो काण्डको भ्रष्टाचार सार्वजनिक गर्छौँ यो काण्डका भ्रष्टाचारीलाई हामी कारवाही गर्छौँ भनेर कुनै दलले लेखेको मैले थाहा पाएको छैन तपाईँले थाहा पाए भन्नुहोला तर हामीले लिखित रूपमा काण्डहरू छुट्याएर विदेशमा भएका हरेक काण्डहरूको पर्दाफाश गर्छौँ भनेर हामीले हाम्रो बाचा पत्रमा लिखित रूपमा भनेका छौँ लिखित रूपमा भनेको कुरालाई कार्यान्वयन गरेर हामी देखाउनेछौँ यो देशको सबैभन्दा ठुलो कुरा भ्रष्टाचार हो भ्रष्टाचारको ज्वरो नउखालेसम्म हामीले हाँगा बिगामा कुरा गरेर केही पनि फाइदा छैन आज पैसा हुनेले आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउन पाउँछ पैसा हुनेले मात्र उपचार गर्न पाउँछ पैसा नहुनेले उपचार पनि गर्न पाउँदैन यो हास्यास्पद लज्जास्पद प्रणाली हो जोसुकै होस् अस्पताल छिरिसकेपछि हामीले अब बनाउन जाने नीतिमा अब हामी संसदमा छिरेपछि तपाईँका लागि यस्तो नीतिका लागि लबिङ गर्नेछौँ यस्तो नीतिका लागि काम गर्नेछौँ कि बिरामी अस्पताल छिरेपछि सबभन्दा पहिला त्यसको उपचार हुन्छ उसको बैङ्क खातामा पैसा कति छ भनेर प्रश्न कसैले गर्न पाउँदैन पहिला मान्छे बचाउने हो पहिला मान्छे बचाउने हो त्यसपछि सक्नेले तिर्ने नसक्नेको सरकारले तिर्ने यो हाम्रो अधिकार हो हाम्रो अधिकारलाई कसैले खोल्न पाउँदैन
यदि कसैले त्यसका लागि पैसा छैन बजेट छैन भने भने भ्रष्टाचारबाट आएको अकुत अरबौं खरबौं पैसाको हिसाब निकालो त्यहीबाट तपाईं हाम्रो स्वास्थ्य र शिक्षाका लागि चाहिने बजेट निस्किन्छ हो त्यही नीति बनाउनको निम्ति देशभर हामी संसद जान लागिरहेका छौं हाम्रो दाजुभाइ दिदीबहिनीहरू तपाईंले जसलाई भोट हाल्नुभयो संसदमा उही जान्छ तपाईंले भोट नहालिकन संसदमा छिर्ने हात कसैको पनि हुँदैन र म मानिसहरू दुर्हारमा भएको देख्छु किन दुर्हारमा केका लागि दुर्हारमा अब केका लागि अर्को पाँच वर्ष तपाईँले केका लागि कुर्नुहुन्छ के गर्नका लागि अब कुन बिजोरी हेर्न बाँकी छ र हामीले अर्को पाँच वर्ष कुर्ने त्यसैले अब कसै कसैले भनेको देख्छु प्रत्यक्षमा एक भोट घन्टीलाई अनि समानुपातिकमा अर्कैलाई अथवा समानुपातिकमा घन्टीलाई अनि प्रत्यक्षमा अर्कैलाई भनेर भनेको म कहिलेकाहीँ सुन्छु यदि त्यसो गर्नुभयो भने तपाईँले जुन अर्को चुनाव चिन्हमा भोट हाल्नुहुन्छ उही नै संसदमा जान्छ हामी जाँदैनौँ यदि हामीलाई संसदमा पठाउन चाहनुहुन्छ र यो देशमा भ्रष्टाचारको जरो उखेल्ने कामको पिउ रोप्ने काम हामीलाई जिम्मा दिनुहुन्छ भने हामीलाई यसै पटक घन्टीमा समानुपातिकमा पनि प्रत्यक्षमा पनि भोट पाइन्छ हामी गएर देखाउँछौँ म आफ्नो बारेमा केही भन्न चाहन्छु यहाँहरूलाई थाहा छ म चुनावमा भोट माग्न मात्र गाउँ पसेको मान्छे होइन हिजो चुनावमा नउठ्दा पनि तपाईँका गाउँघरका सहरका बजारका सबै समस्या जनजनका समस्याका लागि लड्नका लागि हिँडेको मान्छे हुँ आज मात्र म सहर या गाउँ बसेको होइन भोट माग्नका लागि हात जोड्दै आज मात्र निस्किएको मान्छे होइन हिजो कोभिड महामारीमा तपाईँ घरभित्र थुनिँदा पनि तपाईँको समस्या सुन्न म तपाईँको घर घरमा टोल टोलमा गाउँ गाउँमा बस्ती बस्तीमा छिरेको मान्छे हो यहाँहरूलाई राम्रोसँग आज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त्यसैले हामीले आवश्यकताका आधारमा आफ्ना कामहरू अगाडि बढाउने हो गर्न चाहने मान्छेले सक्छ कुनै बहानाबाजी बनाउनु पर्दैन यहाँहरूलाई थाहै छ त्यही कर्णालीमा हामीले कालीकोटमा दिन गनेर अस्पताल बनाएका छौँ यदि दिनभित्र यो अस्पताल बन्छ एक दिन मात्र ढिला भयो भने त्यो निर्माण व्यवसायी अथवा त्यो कन्ट्राक्ट लिएको मान्छेले प्रतिदिन तिर्नुपर्छ हजाना तिर्नुपर्छ भनेर कागजमा लिखितम रूपमा हामीले बनायौँ र त्यसैले यो अस्पताल बनायो आज त्यही अस्पतालमा कयौँ सुत्केरी आमाहरू जो डोकोमा गएर ज्यान थाल्नुपर्ने अवस्था थियो उहाँहरूको उपचार भइरहेको छ उहाँहरूले जीवन पाउनु भएको छ कयौँ मान्छेहरूको उपचार भएको छ कयौँले नयाँ जीवन पाउनु भएको छ हाम्रो लागि त्योभन्दा ठुलो आशीर्वाद त्योभन्दा बढी खुसीको कुरा अरू केही पनि होइन अनि हामीले सोच्छौँ अब यो जीवनकालमा यदि एउटा अस्पतालै बनाउने हो भने कतिवटा अस्पताल बनाउन सकिन्थ्यो होला र अर्को दसवटा कि अर्को दसवटा अस्पताल बनाएर हाम्रो स्वास्थ्य समस्या समाधान हुन्छ बस्ती बनाउने हो भने कतिवटा बस्ती बनाउन सकिएन एउटा व्यक्ति वा संस्थाले पाँचवटा दसवटा कि त्यसले समस्या समाधान हुन्छ विदेशमा भेटिएका चेलीहरूलाई उद्धार गर्दा कति चेलीको उद्धार गरौँला दसजना बिसजना तिसजना सयजना हजारजना कि त्यसले चेलीहरू भेटिन रोकिन्छ विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरेर उहाँहरूलाई न्याय दिएर कतिजनालाई ल्याउला सयजना दुई सयजना हजार दुई हजार पाँच हजार के त्यसले पृथ्वी रोकिन्छ अब एउटै उपाय छ संसदमा गएर नीतिगत रूपमा यसको जरो उखाल्नका लागि हामी त्यस्तो नीतिमा काम गर्न चाहन्छौँ जहाँ नेपाली चेलीहरूले बेचिनुपर्ने अवस्था नै सृजना नहोस् त्यसका लागि हामी संसदमा जान चाहन्छौँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू चुनावका बेलामा बाछा गरेर अनि जाने अनि चुनावका बेलामा फेरि दाँत निच्याउँदै टाउको कराउँदै भोट माग्न आउने चलन हामी बन्द गर्न चाहन्छौँ हाम्रा उम्मेदवारले तपाईँलाई गरेको बाछा यदि पुरा गरेनछन् भने के सजाय दिने हो कागज नेपाली कागजमा कुनै कानुन विधलाई ल्याएर राख्नु भए पनि हुन्छ र उहाँलाई हस्ताक्षर गराउनु भए हुन्छ यदि उम्मेदवारले आफूले बोलेको कुरामा यदि पुरा भएन भने के सजाय पाउने भन्ने कुरामा हस्ताक्षर गरेनन् भने तपाईँले भोट दिनु पर्दैन हस्ताक्षर गर्नुपर्छ बोलेको कुरा पुरा गर्नुपर्छ हामी खालि कुरा मात्र सुनाएर कान भरिदिएर फटाफट भोट हाल्ने मेसिन होइनौँ हामीलाई जवाफ चाहिन्छ अब हामीलाई नोटको जवाफ होइन भोटको जवाफ चाहिन्छ भोटको जवाफ माग्नका लागि हामी आएका छौँ धेरै चुनावहरू भए धेरै पटक भोट हालियो मान्छेहरूले जितेर पनि गए तर यहाँ जसले चुनाव उठ्यो उसले मात्र जित्यो भोट हाल्ने कसैले पनि जितेन जितेको भए हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रो सडक हाम्रो बजारको हालत पनि हुने थिएन आज हरेक मान्छे समस्यामा छ कुनै एउटा क्षेत्र छैन जसले समस्या भोगेको छैन तर ऊ जाने कहाँ ऊ कहाँ जान्छ उसले कसलाई सुनाउँछ उसले कसलाई भन्छ कुनै उपाय छैन यतिसम्म अवस्था आएको छ कि मान्छेहरू न्याय खोज्दै सञ्चार माध्यमको ढोका ढकढकाउन गएका छन् अनि हामीले भोट हालेर दिए भोट हालेर चुनेर पठाएको मान्छे कहाँनिर आएका छन् आफ्ना जनताको बारेमा आफ्ना भोटरको बारेमा अलिकति पनि ध्यान नदिने मान्छे फेरि पनि चुनावमा उठ्दा हामीले के उनीलाई फेरि चुनावमा भोट दिएर पठाउने
अब त्यसको प्रतिनिधि छान्नु हुँदैन हामीले जो हाम्रो प्रतिनिधि होइन देश अथवा अहिल हुने मुद्दाहरूमा हस्ताक्षर गर्ने संसदमा गयल हुने तपाईँका सुख दुःखमा सामेल नहुने विकास निर्माणमा कमिसनको चक्करमा भाग्ने मान्छेहरूलाई भोट दिएर पठायौँ भने हाम्रो निरन्तरता यही नै रहन्छ र हामीले अहिले पनि सक्षम नेतृत्व छान्न सकेनौँ भने हामी गुनासो मात्र गरिरहन्छौँ गुनासो मात्र गरिरहन्छौँ यतिका वर्ष हामीले गुनासो गरेका त हुन् तर त्यो गुनासोबाट हामीलाई के प्राप्त भएर केही पनि प्राप्त भएन हामी आम मतदाताहरूलाई एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनाव हो अगाडि विरोध गर्छौँ चुनावको अगाडि धेरै कुराहरू गर्छौँ तर चुनावको दिनमा आइसकेपछि त्यही भोट हाल्छौँ जहाँ हाल्दैनौँ भनेर चार वर्ष माथि चार पाँच वर्षसम्म हामी भनिरहन्छौँ तर चुनावको दिनमा हामीलाई के हुन्छ कोही थाहै छैन भनेर धेरै मान्छे छक्क पर्नु भएको छ धेरै मान्छे छक्क पर्नु भएको छ कि चुनावका बेलामा के हुन्छ मान्छेलाई चुनावका बेलामा कुन रोगले सताउँछ या चुनावका बेलामा कुन जादु हुन्छ जसले गर्दा सधैँभरि विरोध गरेकै दलहरूमा सधैँभरि विरोध गरेकै चिन्हहरूमा अटोमेटिक हात जान्छ कि हामीलाई अल्जाइमर भएको कि हामी बिर्सन्छौँ यतिका वर्षसम्म भएका यत्रा धेरै भ्रष्टाचारका कान्डहरूलाई हामीले बिर्सेरै गरेका हौँ अब यसपटक यसको जवाफ माग्नुपर्ने बेला आएको छ मलाई थाहा छ यस पटकको चेतना आम मान्छेमा आएको चेतना साधारण होइन असाधारण चेतना आएको छ एउटा परिवर्तनको जबरजस्त घन्टी र बिगुल काठमाडौँबाट बालन शाहले बजाएका छन् धनगढीबाट गोपी अमालले बजाएका छन् धरान बजारको शान्ताम सम्पानले पनि बजाएका छन् अब यहाँबाट पनि एउटा घन्टी बज्नेछ र त्यो घन्टी फैलिएर देशभरि जाएछ यो कुरामा हामी विश्वस्त भएका छौँ मैले अघि पनि बताएँ परिवर्तनका लागि उपाय भनेको एउटै मात्र हो त्यो उपाय भनेको भोट भोट र भोट भोटभन्दा बाहेक अर्को कुनै उपाय भए तपाईँले हामीलाई बताउनु होला देशमा सशस्त्र विद्रोह पनि भयो परिवर्तनको आशा पनि गरियो तर त्यसले पनि हामीलाई कुनै नतिजा दिन सकेन कयौँ आन्दोलनहरू भए हामीले व्यवस्था पायौँ परिवर्तन पायौँ जसका जगमा उभिएर आज हामी निर निर्भेक भएर बोल्न सक्ने भएका छौँ यी सम्पूर्ण परिवर्तनका लागि योगदान दिने पार्टीहरू र नेताज्यूहरूलाई हाम्रो उच्च सम्मान छ हामी उहाँहरूको मान मर्दन गर्न आएका हुन्नौँ कयौँ नेताहरूले अल्पमा भन्नुभएको छ नयाँहरू आएका छन् पुरानालाई अपमानित गरेका छन् भनेका छन् हामीले तपाईँहरूको अपमान गरेका होइनौँ तपाईँहरूको योगदानको अवमूल्यन गरेका होइनौँ तर तपाईँहरूले जाब एउटा भ्रष्टाचारीलाई पनि कारवाही गर्न नसक्ने गरी निरीह भएको देखेर छक्क अचम्म परेका छन् हामी हौ त्यत्रा गोलीको देखि नबर्सिने मान्छेहरू त्यत्रा आन्दोलनमा बम बारुदसँग नडराएका मान्छेहरू जाब एउटा ठेकदारसँग डराएर काँपेर बसेका छन् योभन्दा लज्जास्पद कुरा के होला योभन्दा लज्जास्पद कुरा के होला आज हरेक ठाउँमा अनियमितता भएको छ भ्रष्टाचार यति धेरै छ कि पालिका वडा वडामा भ्रष्टाचार भएको छ यहाँ कसले कति भ्रष्टाचार गरेको छ भन्ने कुरा बच्चा बच्चालाई थाहा छ साना ठुला सबैलाई थाहा छ प्रमाण मात्र लुकेको छ तर एउटा मान्छे पनि कारवाही पर्दैन किनकि एउटा पार्टीले अर्को पार्टीलाई पनि भोट मागेको छ त्यो पार्टीले अर्को पार्टीलाई पनि भोट मागेको छ र मिलिजुली काले काले मिलेर खाऊ भाले भएपछि कसैले कसैको विरोध नगर्ने रहेछ अब हामी त्यसो हुन दिँदैनौँ यसपटक हामी कति सङ्ख्यामा संसदमा पुग्छौँ थाहा छैन तर एक्लै पुगे तापनि हामी त्यो संसदको पूर्ण सदुपयोग गर्नेछौँ र भ्रष्टाचारका मुद्दाहरूमा सबैभन्दा खडो र गौरव भएर उभिनेछौँ यहाँहरूलाई थाहा छ एउटा माइक्रोफोन क्यामेराको भरमा पनि हामीले कैयौँ भ्रष्टहरूलाई आज जेल पाउन सफल भएका हौँ कैयौँ त्यस्ता उदाहरणहरू छन् बाटोघाटो बनाउँदा गरिएका अनियमिततादेखि मरेका मान्छेको नाममा पैसा खानेहरूदेखि कमसल निर्माण गर्नेदेखि विभिन्न विभेद गराउने विभिन्न अन्याय र अत्याचारमा पार्ने मान्छेहरूलाई हामीले ठाउँको ठाउँ कारवाही गर्न लगाएको ठाउँको ठाउँ पर्दाफास गरेको त त्यो कुराको साक्षी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हामीले टेलिभिजनमा बसेर सीमित स्रोत साधन र कुनै अधिकार नहुँदा त यति धेरै मानिसहरूको सहयोगी बन्न सक्यौँ भने नीति निर्माण तहमा संसदमा पुग्दा हामीले के गर्छौँ होला तपाईँ आफै अन्दाज लगाउन सक्नुहुनेछ यहीदेखि कयौँ दलहरू आत्मिएका छन् र भन्न थालेका छन् कि आएका भिड हेर्न मात्र आएका हुन् फोटो खिच्न आएका हुन् रमाइलो गर्न मात्र आएका हुन् यदि रमाइलो गर्न मात्र आएका हुन् भने यी सारा भिडहरूले यसपटक तपाईँहरूलाई देखाइदिनेछन् कि रमाइलो अब के हो रमिला रमिता अब के हो यसपटक मङ्सिर चारको प्रतीक्षा गर्नुहोला धेरै दिन बाँकी छैन 13-14 दिन मात्र बाँकी छ मङ्सिर चारको प्रतीक्षा गर्नुहोला नेपाली जनताले अब देखाइदिनेछन् कि नेपाली जनताहरू रमिता हेर्छन् कि अब रमिता देखाइदिन्छन् तपाईँहरूलाई मङ्सिर चारको प्रतीक्षा गरे मात्र हुन्छ
अवश्य रोक्न सकिन्छ त्यसको एउटै मात्र उपाय मैले अघि भने जस्तै भोट मात्रै हो भोट बाहेक अर्को कुनै उपायले यो व्यक्ति रोकिदैन यस अर्थमा हामी यस पटक तपाईहरु समक्ष आएका छौं अब हामी यहाँ हाम्रा प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरुलाई तपाई समक्ष परिचित गराउन चाहन्छु ती उम्मेदवारहरु अन्ति बाहेक उम्मेदवारहरु हुन् म उहाँहरुलाई यहाँ समक्ष परिचित गराउन चाहन्छु पवनराज जिपकोटा हुनुहुन्छ सल्यान क्षेत्र नम्बर 1 का उहाँलाई म परिचित गराउन चाहन्छु देखा परिदिनु होला आफ्नो उम्मेदवार चिन्ह नगर लागि अनुरोध गर्न चाहन्छु अनि हामीसँग राजबाबु साई जाजरकोट एकका उम्मेदवार हामीसँग रहनु भएको छ कृपया अगाडि देखिनु होला आफ्नो नाम देखिएपछि परिचित हुनु होला त्यसैगरी टेक बहादुर चुनारा हामीसँग सुर्खेत यसपटकको संसदमा तपाईको मुद्दा लिएर जाने हाम्रो उम्मेदवारहरू अनि मोहम्मद हसन अली यहाँसँग यसका संसदमा जान गइने छ बफर बहादुर भण्डारी हुनुहुन्छ दैलेख दुईबाट हामीसँग हुनुहुन्छ त्यसैगरी इन्द्र प्रसाद शर्मा दैलेख एकबाट हाम्रा प्रत्यक्ष तर्फका उम्मेदवार हुनुहुन्छ उम्मेदवारहरू तपाईले चिन्नु भएको छ तपाईलाई थप परिचित गराउन गइएको छ त्यसैगरी हामीले यी उम्मेदवारहरू चुन्दाखेरि हामीले टिको लगाएका होइनौँ आफूलाई मनपर्ने मान्छे छानेका होइनौँ हामीले प्रारम्भिक निर्वाचनको विधि अपनाएका छौँ प्राइमेरी प्रारम्भिक निर्वाचनको विधि मार्फत हामीले उम्मेदवारहरूको छनौट र चयन गरेका हौँ र त्यसै अन्तर्गत हामीले जाजरकोट क्षेत्र नम्बर 1 खुल्लातर्फ कमल देवपुललाई हामीले समानुपाती तर्फ उम्मेदवार बनाएका छौँ युगमाया घटी मगर सल्यान हुनुहुन्छ उहाँ कल्याणकै हुनुहुन्छ क्षेत्र नम्बर 1 बाट महिला दानबहादुर बुढा जुम्ला कर्का सुन्दरी हुनुहुन्छ उहाँ क्षेत्र नम्बर 2 तर्फ कसारी तर्फ हुनुहुन्छ त्यसै गरी भूमिका कथायक हुनुहुन्छ जुम्ला चन्दननाथबाट हुनुहुन्छ उहाँ त्यसै गरी खिमबहादुर बाजी वीरेन्द्रनगर सुर्खेत उहाँ समानुपाती तर्फका हाम्रा उम्मेदवार हिरालाल बाजी हुनुहुन्छ हाम्रा अर्का वीरेन्द्रनगरकै उम्मेदवार समानुपाती तर्फ अनुसरा सुवेदी हुनुहुन्छ दैलेखबाट अनि तेज बहादुर साई डोल्पाबाट हाम्रा समानुपाती तर्फका उम्मेदवारहरू हुनुहुन्छ तपाईँलाई जानकारी गराउन चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बढी महिला उम्मेदवारहरू उठाउने पहिलो पार्टी हो यो देशको सत्तरी वर्षदेखि चलेका दलहरूले आफ्ना त्यतिका धेरै कार्यकर्ताहरू र नेताहरूका माझबाट महिला उम्मेदवारलाई त्यति स्थान दिन सकेन जति चार महिना भक्तमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दियो यो नम्बर यो संख्या पर्याप्त होइन हामी बढाउँछौँ तर महिला उम्मेदवारहरूलाई सम्मान गर्दै हामी यो देशमा सबैभन्दा बढी महिला उम्मेदवार उठाउने पार्टीका रूपमा खडा भएका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब मेरो अन्तिम अपिल आज पनि मैले केही साथीहरूमा समस्या के देखेको छु भने विभिन्न राजनीतिक दलमा हुनु भएका साथीहरूलाई ओहो घन्टी चुनाव चिन्हमा भोट हाल्नु पनि मन छ घन्टी चुनाव चिन्हमा ले केही न केही राम्रो गर्छ भन्ने हामीलाई लागेको पनि छ उम्मेदवारहरू पनि राम्रा छन् यो अभियान राम्रो ढङ्गले चलेको छ परिवर्तन पनि चाहिएको छ तरको सभामा त्यो कार्यक्रममा गएर फोटो खिचेर देख्यो भने त पार्टीले कारवाही गर्छ बर्बाद हुन्छ भनेर कयौँ साथीहरू डरले पनि आउनु भएको छैन घरमै बसेर हेरिरहनु भएको छ मलाई थाहा छ त्यो चिन्ता छैन हामीमा त्यो चिन्ता छैन जहाँबाट हेरिरहनु भए पनि हुन्छ तर म तपाईँलाई एउटा स्मरण मात्र गर्न चाहन्छु
Tapi jumlah ini di golma asal rahmat unca, sebesar unca. Di rahmat ini gol budi, amra utca samman sa. Tapi di rahmat ini gol buat agar sa dosan bicara budi ini, amra utca samman sa. Kami ini tapi lah asal rahmat ini gol bodohus, sunus, manekin seno. Tapi asal rahmat ini gol mani bosno lah. Tapi dia asal gol, justru agar sa mukir tapi hendu baik sa, justru janda, walaupun setmar, mana berganda baik sa. Ia sekarang demi kanus, tiada kanus. Mutma prefernas, gol ferna pagana. Nih sebetulnya kan ini total benda kami mati untuk bangsa. Jadi semua jadi dari rakyat ini total lagi mereka satu orang bangsa. Walau kami itu pinjam modal berapa orang bangsa. Ya sepatutnya kami itu total karena perbedaan mat matra perdinos. Ini kami itu apa yang kita korban besar. Kami ini kerja orang sebagainya. Kami ini आमने सामने बसेर अपने कोठा भित्र बसेर छतमा नाम राखेर झुक्याउनका लागि छक्याउनका लागि दिग्भ्रमित पार्नका लागि कहीं बसेर लेखेर हुँदैन मञ्चमा आउनुस् यो मैले दर्जनौं पटक भनेको छु अथवा कहाँ आउनुपर्छ मलाई भन्नुस् प्रमाण जुटाएर राख्नुस् कहीँ कसैको एउटा लुवान पनि खाएको रहेछु भने म यो काम गर्दै गर्दिन म त्यहीबाट सन्यास लिएर बस्छु मलाई मेरो ठाउँमा विकासका लागि के गरे र के गरेन Jadi, tapi itu bila khapan itu baru, tapi yang lagi, oh, ada juga desun batu masa, sayi batu masa, mulai hal itu bodoh, karena ini baik itu mana laksa mana, misalnya nirantar tadi ini bola, mana, ini baik itu sayi baik itu sayi, ini sayi nawaik itu udah karena tapi mereka bodoh ini bodi, jadi karena ini, ini sebabnya mereka bodoh, badan sih mana tapi yang laksa mana, ini pada, jadi. Hari itu periksa orang itu orang bayar sama ini 5 persen pasi yucuk nama lah cerita nanti bola yucuk nama lah dunga ayah Allah kita bola. Jadi patok nama lah mau tadi nama. Mereka tim kesatu bola. Ek patok yuk bangi itu hari ini jelas suhar ini yoga mau tadi nama. Ketika bersa kira bola. Tapi ek patok kelagi kapan ini sengkar itu sudah mati tidak bayar mana ini. Hari itu desa berusaha cari itu jalan lah pun dapat ini kita nidi orang makam kerja so. Hari itu desa itu bangi itu batu lah suci orang dapat ini kita kam kerja. Kami tidak
ठ्याक्कै रोकेनौ भने ठूलो समस्यामा मुलुक पर्छ ठूलो भुमरीमा पर्छ त्यसका लागि पनि त्यसलाई जोगाउनका लागि पनि कसै न कसैलाई तपाईले जुन्नु पर्छ त्यो को हो तपाई निर्णय गर्नु होला हामी प्रतिबद्ध कतिबद्ध भएर आएका छौं हामीलाई विश्वास छ मंसिर चारमा रासोपा सरकार बनाउनको निमित्त तपाईहरुले हामीलाई पर्याप्त मतदान गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वास गर्न चाहन्छौं र हामी त्यही मैदानमा तयार भएर आएका छौं मंसिर चारको दिनलाई नबिर्सनु होला यो मंसिर चारको दिनले गर्दाखेरि फुलकदै गरेका तपाईका छोराछोरीले भनौं कि एक पटक 2079 सालमा मंसिर चारमा निर्वाचन भएको थियो मेरा बाबा हजुरबुवाहरुले यसरी लहर ल्याइदिएर यसरी घण्टी चुनाव चिन्ह बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दियो कि त्यहाँबाट नेपालले आफ्नो इतिहास रच्यो र त्यहीबाट नेपाल समृद्धिको बाटोमा हिँड्यो भनेर आउने पुस्ताले तपाईलाई भन्नेछन् आज हामीभन्दा तलका पुस्ताले पुराना पुस्ताहरूलाई गाली गरिरहेका छन् हातले कस्तो देश बनाइदियो हाम्रो लागि भनेर आज हामीले आउने गरेको पुस्ताका लागि काम नलाग्ने गरी देश हामीले पठाइदियौँ हामीले यो पुस्ताका लागि काम लाग्दैन देश भनेर भन्नुपर्ने अवस्था आएको छौँ र त्यस्तो गरी भोट हालेछौँ कि यो देश छोडेर भाग्न हतार भएका मान्छेहरू हामीले देख्यौँ अब हाम्रो पुस्ताले गर्ने राजनीतिमा युवाहरू यो देश छोड्न हतार गर्दैनन् हामीले गर्ने राजनीतिमा चाँडै यो देश आउन हतार गरेर आफ्नो ठाउँबाट सुटकेस प्याक गर्नेछन् युवाहरूले आफ्नो देश फर्कने अभियान सुरु गर्नेछन् हामी त्यस्तो राजनीतिको बिउ रोप्नका लागि जान खोजेका छौँ त्यसका लागि हामीलाई मद्दत गरिदिनु होला म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो सँगसँगै केही प्रश्नहरू पनि आएका रहेछन् रविन्द्र विश्व जस्तो हुनुहुन्छ कि म यहाँ सोध्नुभएको रहेछ हामी कसै जस्तो हुँदैनौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो हुन्छौँ हामी तपाईँ जस्तो हुन्छौँ तपाईँको लागि काम आए गर्न आएका हौँ हामी तपाईँका लागि काम गर्न भनेर आएका हौँ र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू शङ्काका सुविधाहरू तमाम छन् प्रश्नहरूको फेरि छ चाहन छ धेरै प्रश्नहरू छन् तर यी प्रश्नहरू तिनलाई अझ बढी सोध्नुपर्छ जसले हामीलाई यो पृथ्वीको यो भद्रगोल छोडिदिएका छन् यो भद्रगोललाई सोच्याउँछु भनेर आएका यो भद्रगोललाई ठिक गर्छु भनेर आएकाहरूलाई प्रश्नहरूको भन्दा पनि शङ्काको एउटा सानो सुविधा भए मात्र पनि पुग्छ हस् आजको लागि यो भेटघाटलाई यही नै छोट्याउने अनुमति चाहन्छु अब घर घरमा हाम्रा बारेमा बताइदिने जिम्मेवारी यहाँहरू सबैलाई दिँदै म यहाँबाट बिदा चाहन्छु यहाँहरूसँग बिचबिचमा यहाँहरूसँगको भेटघाट भइदिएर हुन्छ र हाम्रा उम्मेदवारहरू यहाँ खडा भएका छन् तपाईँले चिन्नुभएका उम्मेदवारहरू हुन् उहाँ घर घरमा आउनुहुनेछ उहाँहरूले भन्नुभएको कुरामा यहाँहरूले हस्ताक्षर लिन सक्नुहुनेछ मंसिर चारमा नेपालको संसदमा तपाईँका लागि यो ठाउँका लागि र कर्णालीको हितका लागि काम गर्न तयार सेवकहरूलाई हेर्नुहोला र यसपटक ती सेवकहरूलाई भोट हालेर तपाईँको सेवा गर्ने अवसर दिनुहोला म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु यसपटक समानुपातिकमा पनि घन्टीमै भोट र प्रत्यक्षमा पनि घन्टीमै भोट केवल घन्टीमा भोट हालिदिनु म विनम्रतापूर्वक अनुरोध गर्दै यहाँबाट बिदा चाहन्छु नमस्कार सबैको दोस्त